नमस्कार साथीहरु, आज हामी यस भिडियोमा मनी लन्ड्रिङ अवैध मुद्रा निर्मलीकरण भनेको के हो, सम्पत्ति शुद्धिकरणका तरिका र चरणहरू, सम्पत्ति शुद्धिकरण निवारणका लागि भएका प्रावधान तथा प्रयासहरू, नेपालमा सम्पत्ति शुद्धिकरण निवारणका लागि रणनीति तथा भावी कदमहरू, साथसाथै सुझावको मागचित्रहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। अवैध सम्पत्तिलाई वैध बनाउने गैरकानुनी अपराध नै अवैध मुद्रा निर्मलीकरण हो। यसलाई सम्पत्ति शुद्धिकरण तथा मुद्रा निर्मलीकरण जस्ता नामले बुझिन्छ। यो मुद्राको अवैध स्रोतलाई लुकाउन, छिपाउने र आधिकारिक स्रोतको रूपमा परिणत गर्ने सङ्गठित अपराधभित्रको एक स्वरूप समेत हो। नेपालको सन्दर्भमा सम्पत्ति शुद्धिकरण ऐन 2064 परिच्छेद 2 बमोजिम देहायको कार्य गरी सम्पत्तिको लुकाउने, छुपाउने, बिक्री वितरण गर्ने, लगानी गर्ने, परिवर्तन गर्ने तथा हस्तान्तरण गर्ने कार्यलाई अवैध मुद्रा निर्मलीकरण गरेको तथा सम्पत्ति शुद्धिकरणको अपराध गरेको मान्ने व्यवस्था गरिएको छ। राजस्व छली, सङ्गठित रूपमा अपराध गरी, आतङ्कारी क्रियाकलापमा लगानी गरी, हतियार खरखजाना सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, विदेशी विनिमय नियमित गर्ने सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, ज्यान चोरी, ठगी, कृत्य कागज, खोटा चलन, अपहरण वा शारीरिक बन्धक सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, लागु औषध नियन्त्रण सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, सहकारी सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, वन सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, भ्रष्टाचार निवारण सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, बैङ्किङ कसुर तथा सजाय सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, प्राचीन स्मारक संरक्षण सम्बन्धी प्रचलित कानुन अन्तर्गतको कसुर गरी, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको अन्य कुनै कानुन वा नेपाल पक्ष भएको कुनै सन्धि अन्तर्गतको कसुर गरी। सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त गरेको देखाउने, जस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। सम्पत्तिको शुद्धिकरण विभिन्न जटिल तथा बहुचक्रिय क्रियाकलाप मार्फत राज्य संयन्त्रको दुरुपयोग गरी हुने गरेको पाइन्छ। व्यक्तिगत वा सङ्गठित रूपमा हुने आतङ्कवादी क्रियाकलापहरूमा प्रत्यक्ष वा अपरोक्ष रूपमा आर्थिक सहयोग गर्ने कार्यलाई आतङ्कारी क्रियाकलापमा वित्तीय लगानी मानिन्छ। निश्चित क्षेत्र, वर्ग वा देशमा सीमित नरहने यस्ता अपराधले राज्यको समग्र कानुन, वित्तीय तथा सुरक्षा प्रणालीलाई कमजोर बनाई अपराध र अपराधीलाई नै शक्तिशाली बन्न थप मद्दत पुर्याउँछ। साथै यसले मुलुकको वित्तीय प्रणालीको स्वरूप, अस्तित्व, साख, सन्तुलन तथा विकासमा नकारात्मक असर पुर्याइ अन्ततः समग्र विश्व वित्तीय प्रणालीमा समेत गम्भीर असर पुर्याउँछ। सम्पत्ति शुद्धिकरणका तरिकाहरू। यो आपराधिक कार्य भएकाले सम्पत्ति शुद्धिकरणकर्ताले अत्यन्त जटिल उपाय, गोप्य तरिका र विधिको प्रयोग गर्दछ। खास गरी यसमा देहाएका 3 चरण पुरा गर्दै अवैध र आपराधिक सम्पत्तिलाई शुद्धमा परिणत गर्ने कार्य हुन्छ। जम्मा गर्ने, रकम राख्ने। यो चरण शुद्धिकरणकर्ताले अवैध रूपमा आर्जित कालो धन र सम्पत्तिलाई बैङ्क तथा वित्तीय संस्थामा जम्मा गर्ने र वैध बनाउने कार्य हो। यो अवैध, गैरकानुन र अपराध गरी जम्मा गरेको धन बैङ्क तथा वित्तीय संस्था मार्फत शुद्धिकरण गर्ने कार्यको प्रारम्भ हो। यसमा सम्पत्ति शुद्धिकरणकर्ताले डिपोजिट, मनी अर्डर, स्विफ्ट मेसेज, वायर ट्रान्सफर मार्फत वा अन्य उपयुक्त माध्यमबाट रकम जम्मा गर्दछन्। यो चरणमा सम्पत्ति शुद्धिकरणकर्ताले ठुलो सम्पत्ति र रकमलाई एकै ठाउँमा नराखी विभिन्न बैङ्क तथा वित्तीय संस्थामा जम्मा गर्दछन्। तहकीकरण, लेयरिङ। यो चरणमा आएर शुद्धिकरणकर्ताले आफ्नो कारोबारलाई विभिन्न तहमा विस्तार, विभाजन र विनियोजन गर्दै अरूलाई पत्ता लगाउन जटिल बनाउँदछ। बहु वित्तीय कारोबारमा जोड दिन्छ। विभिन्न बैङ्कको खातामा रकम जम्मा गर्ने, अरू आफन्तको नाममा जम्मा गर्ने वा टुक्रा टुक्रा गरी लगानी गर्ने कार्य समेत यसमा पर्दछ।
सुदृढीकरणकर्ताले इन्भेस्टमेन्ट बोन्ड्स, सेयर, डिबेन्चर, सेक्युरिटिज आदिको खरिद बिक्री गर्ने, देश विदेशमा रहेका खाताहरूमा रकम ट्रान्सफर गर्ने, जम्मा गर्ने, आफन्तको नाममा भुक्तान गर्ने जस्ता विविध तहको क्रियाकलाप गर्दै लेयरिङ गर्दछ। एकीकरण इन्टिग्रेसन यही समयको अन्तराल पश्चात अब टुक्रा विभिन्न र छुट्टै गरी अवैधलाई वैध बनाइएको रकम तथा सम्पत्तिलाई पुनः एकीकरण गर्दै सिङ्गो सम्पत्ति नै शुद्धिकरण गर्ने कार्य र अवस्था नै एकीकरण हो। यस चरणमा विलासिताको सामानहरू खरिद गर्ने, घर जग्गा, व्यवसाय जस्ता स्थिर पुँजी र सम्पत्तिमा लगानी गर्दछ। यस चरणमा आइपुग्दा अपराधीले सबै सम्पत्ति शुद्धिकरण गरी वैध बनाइसकेको हुन्छ। सम्पत्ति शुद्धिकरण निवारणका लागि भएका प्रावधान तथा प्रयासहरूमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कारी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट विभिन्न प्रयासहरू हुँदै आएको छ। अन्तर्राष्ट्रिय प्रावधान तथा प्रयासहरूमा अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीमा नियन्त्रण गर्न संयुक्त राष्ट्र सङ्घ, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क आदि संस्थाहरू क्रियाशील रहेको। अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति शुद्धिकरण निवारणका लागि वित्तीय कार्यवाही दल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को सन् 1999 स्थापना भएको हो। यसले सन् 1990 40 र सन् 2001 9 गरी थप 49 मापदण्डको निर्धारण गरेको। एसिया प्रशान्त क्षेत्रका मुलुकहरूको सम्बद्ध संस्थाको रूपमा एसिया प्रशान्त क्षेत्र समूह एसिया पेसिफिक ग्रुपको स्थापना सन् 1990 गरिएको छ। संयुक्त राष्ट्र सङ्घको तत्त्वावधानमा लागु औषध नियन्त्रण, आतङ्कवाद दमन, भ्रष्टाचार निवारण, सङ्गठित अपराध नियन्त्रण लगायतका विभिन्न महासन्धिहरू सम्पन्न भएका छन्। साग क्षेत्रीय स्तरमा समेत लागु औषध नियन्त्रण तथा आतङ्कवादको दमन सम्बन्धमा क्षेत्रीय महासन्धिहरूको व्यवस्था भएको छ। ब्याङ्किङ, बिमा, धितोपत्र सम्बन्धी क्षेत्रगत अन्तर्राष्ट्रिय निकायहरूले समेत उल्लेखित अपराधहरू नियन्त्रण गर्न विभिन्न मापदण्डहरूको विकास गरेका छन्। राष्ट्रिय प्रावधान तथा प्रयासहरूमा संवैधानिक प्रावधान तथा प्रयासहरू प्रस्तावना कानुन राज्यको अवधारणा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा राज्यका नीतिहरू भाग 4 धारा 51 राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति खण्ड क, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति खण्ड ट, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति खण्ड ड। कानुनी प्रावधान तथा प्रयासहरूमा सम्पत्ति शुद्धिकरण ऐन 2064 र नियमावली 2066, सरकारी मुद्दा निवारण ऐन 2049 र नियमावली 2055, सम्पत्ति शुद्धिकरण रणनीति तथा कार्ययोजना 2068 र 2073 लगायतका अन्य कानुनी व्यवस्थाहरू रहेका छन्। संस्थागत प्रावधान तथा प्रयासहरू सम्पत्ति शुद्धिकरण विभाग अर्थ सचिवको संयोजकत्वमा एन्टी मनी लन्ड्रिङ समन्वय समिति, डेपुटी गभर्नरको संयोजकत्वमा कार्यान्वयन समिति, सम्बद्ध सरोकारवालाहरू रहने गरी कानुन, सुपरिवेक्षण, अनुसन्धान, अन्तर्राष्ट्रिय सहयोग तथा प्रविधि उपसमितिहरू रहेका छन्। सम्पत्ति शुद्धिकरण निवारणका लागि रणनीतिहरू, भावी कदमहरू तथा सुझावको मार्गचित्रहरूमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलाप हुने वित्तीय लगानी र सोसँग सम्बद्ध कसुरबाट वित्तीय प्रणालीलाई जगाउने, कसुरदारलाई सजाय गर्दै कसुरसँग सम्बन्धित सम्पत्ति जफत गर्ने तथा अपराधमुक्त समाज सुनिश्चित गर्ने नेपाल सरकारको नीति तथा प्रतिबद्धता रहेको सन्दर्भमा देखाएका रणनीति, भावी कदमहरू, सुझावका मार्गचित्रहरू अवलम्बन गर्नु उपयुक्त हुने देखिन्छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारणका लागि सञ्चालन हुने क्रियाकलापहरूको प्रभावकारी समन्वय सुनिश्चित गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारणका लागि सबल कानुनी संरचनाको विकास गर्ने तथा अभियोजन र न्याय निरूपणको प्रभावकारी व्यवस्था गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापबाट वित्तीय क्षेत्रलाई जोगाउन रोकथाम सम्बन्धी विस्तृत तथा प्रभावकारी उपाय अवलम्बन गर्ने तथा सबल र सक्षम सुपरिवेक्षकीय प्रणालीको व्यवस्था गर्ने, वित्तीय जानकारी इकाइको क्षमता र प्रभावकारिता अभिवृद्धि गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी र सम्बद्ध कसुरको अनुसन्धानसँग सम्बन्धित निकायको सक्षमता र अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका
लागि आवश्यक संयन्त्रको विकास गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीको जोखिम मूल्याङ्कन गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण सम्बन्धी विद्यमान राष्ट्रिय क्षमताको सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनबाट देखिएका कमी कमजोरीलाई सुधार गर्न समन्वयात्मक पद्धति अप्नाउने, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण गर्न सचेतना अभिवृद्धि गर्ने, प्रस्तुत रणनीति तथा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न आवश्यक कार्यहरू गर्ने। यसरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको प्रभावकारी रूपमा नियन्त्रण नभएसम्म मुलुकमा स्थिर स्थायित्व तथा समुन्नति कायम हुन नसक्ने भएकाले विश्वका अधिकांश मुलुकहरूले यस सम्बन्धमा विशेष रणनीति रूपमा कानुन संरचनागत र अनुसन्धानात्मक व्यवस्था गरेको पाइन्छ। यस सन्दर्भमा नेपालले यस्ता अपराधहरूको प्रभावकारी निवारण गर्न रणनीतिक रूपमा उल्लेखित निवारणात्मक नियन्त्रणात्मक तथा दण्डात्मक व्यवस्थाहरू गर्दै राष्ट्रिय क्षमता अभिवृद्धि गर्नु अत्यावश्यक भएको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।